नमस्कार, सरोकार प्राइम न्यूजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राइम न्यूजमा आज हामीसँग हुनेछन् क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्षको कैद सजायको फैसला, जरिवाना सहित 5 लाख रुपियाँ बिलो भराउने काठमाडौँ जिल्ला अदालतको आदेश। बलात्कार मुद्दामा लामिछाने दोषी ठहर भएसँगै सजाय भने आज तोकियो। तपस्वी भनिएका रामबहादुर बमजनको घरमा पैसाको चाङ भेटियो। 3 करोड भन्दा बढी रकम बरामद गरिएको प्रहरीको भनाई। 5 करोडको गाडी किन्न पैसा राखेको बमजनको जवाब। बमजनको आश्रमबाट बेपत्ता भएका व्यक्तिहरूका बारेमा पनि अनुसन्धान जारी रहेको सिआइबीको भनाई। भारतसँग गरिएका कुनै पनि सम्झौता खुल्ला गर्न सरकारलाई कुनै अप्ठ्यारो नभएको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। सम्झौता लुकाउनु पर्ने केही कारण नभएको उल्लेख। भारतीय दूतावासबाट गरिने जस्तै खर्च अन्य मुलुकका दूतावासबाट पनि भइरहेको जिकिर। अन्य मुलुकले पनि भारतीय दूतावासबाट त्यसरी नै खर्च गर्ने गरेको जानकारी। सम्झौतामा भारतीय पक्षले मात्रै निर्णय गर्न नसक्ने गरी सुविधा नदिएको स्पष्टोक्ति। नेकपा एमाले कहिल्यै नसुध्रिने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको टिप्पणी। बालुवाटार पुगेर एमाले अध्यक्ष ओलीले राष्ट्रिय सभामा समाजवादीलाई जिरो बनाउन दबाब दिने गरेको नेपालको आरोप। भुटानमा चुनाव जित्दै प्रतिपक्षी दल पिपल्स डेमोक्रेटिक पार्टी पीडीपी सत्तामा फर्किएको समाचार सहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य हेडलाइन। भारतीय पक्षलाई एकपक्षीय रूपमा आयोजना छनौट गर्न र कार्यान्वयन गर्न सुविधा नदिएको प्रधानमन्त्रीको स्पष्टोक्ति। विभिन्न मितिमा भएका सन्धि सम्झौताको विवरण उपलब्ध गराउन सरकारलाई संसदीय समितिको निर्देशन। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोद्वारा मङ्गलबार पक्राउ परेका रामबहादुर बमजनलाई 3 करोडभन्दा बढी रकम सहित सार्वजनिक बमजनको आश्रमबाट 4 अनुयायी बेपत्ता भएको आशंका। हिमाली जिल्ला मुगुका सबै सुबस्तीहरूमा अत्याधिक चिसो बढेपछि सर्वसाधारणहरूको दैनिकी असहज। वर्षा र हिमपात नहुँदा रोगको संक्रमण समेत बढ्न सक्ने खतरा। भुटानमा चुनाव जित्दै प्रतिपक्षी दल पिपल्स डेमोक्रेटिक पार्टी पीडीपी सत्तामा फर्कन सफल। राष्ट्रिय सभामा बहुमत हासिल गर्ने दलले सरकार बनाउने। बलात्कार मुद्दामा दोषी क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्ष कैद सजाय, 3 लाख जरिवाना सहित पीडितलाई 5 लाख क्षतिपूर्ति भराउन आदेश। सरकार प्राइम न्यूज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय पक्षलाई एकपक्षीय रूपमा आयोजना छनौट गर्न र कार्यान्वयन गर्न सुविधा नदिएको स्पष्ट पार्नु भएको छ। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानवाधिकार समितिको बैठकमा प्रधानमन्त्री प्रचण्डले भारतीय दूतावासले सिधै 20 करोड रुपियाँ नेपालमा खर्च गर्न पाउने सम्झौतामा भारतीय पक्षले मात्र निर्णय गर्न सक्ने गरी सुविधा नदिएको स्पष्ट पार्नु भएको हो। उहाँले आयोजना कार्यान्वयनको नियमित अनुगमन गर्ने र आवधिक समीक्षा समेत नेपाल सरकारकै संयन्त्रबाट हुने भएकाले धेरै तनाव लिनुपर्ने कारण नरहेको जिकिर गर्नुभयो। भौतिक पूर्वाधार तथा सामाजिक पूर्वाधारका आयोजनामा भारतीय सहयोग उपलब्ध हुने र यस्ता आयोजनाहरू सरकारी निकायबाट सञ्चालन हुन सक्ने उहाँले बताउनुभयो। त्यस्तै प्रधानमन्त्री प्रचण्डले गाउँपालिकामा सञ्चालन हुने भएमा आयोजना सञ्चालन गर्ने निकायले 5% र नगरपालिकामा सञ्चालन हुने भएमा 10% लागत समझदारी गर्नुपर्ने व्यवस्था रहेको जिकिर गर्नुभयो। उहाँले 10 वर्षमा 10,000 मेगावाट बराबर विद्युत भारतमा निर्यात गर्ने सम्झौताले नेपाल र भारतबीच दीर्घकालमा विद्युत व्यापारको ढोका खुलेको बताउनुभयो। सन् 2024 जनवरी 4 मा सामुदायिक विकासमा उच्च प्रभाव पार्ने आयोजना हाई इम्प्याक्ट कम्युनिटी डेभलपमेन्ट प्रोजेक्ट सम्बन्धी सम्झौता भएको र यस सम्झौता अनुसार प्रति आयोजना लागत बढीमा रु 20 करोड हुने व्यवस्था भएको। यस सम्झौता अनुसार भौतिक पूर्वाधार तथा सामाजिक पूर्वाधारका आयोजनामा भारतीय सहयोग उपलब्ध हुने, यस्ता आयोजनाहरू सरकारी निकाय वा एनजिओबाट सञ्चालन हुन सक्ने, स्थानीय तहले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा प्रस्ताव पेश गर्ने, अन्य सरकारी निकायले अर्थ मन्त्रालयमा प्रस्ताव
गरी पठाउन सक्ने सरकारी बाहेकका निकायका हकमा ती निकायले अर्थ मन्त्रालयको स्वीकृति अनिवार्य रूपमा लिनुपर्ने, अर्थ मन्त्रालयले आयोजनासँग सम्बन्धित मन्त्रालयको रायका आधारमा यस्तो सहमति दिने वा नदिने भन्ने बारेमा निर्णय गर्ने, अर्थ मन्त्रालयले भारत सरकार समक्ष सहयोग माग गरी पठाउने, अर्थ मन्त्रालयले भारत सरकार समक्ष सहयोग माग गरी पठाउने। यस्ता आयोजना गाउँपालिकामा सञ्चालन हुने भएमा आयोजना सञ्चालन गर्ने निकायले 5% र नगरपालिकामा सञ्चालित हुने भएमा 10% लागत साझेदारी गर्नुपर्ने र भौतिक पूर्वाधार बाहेकका आयोजनामा भारतीय सहयोग 100% नै पनि हुन सक्ने, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, भारतीय राजदूतावास र आयोजना सञ्चालन गर्ने निकाय बीच त्रिपक्षीय सम्झौता हुने र हुनुपर्ने, गैर सरकारी संस्थाको हकमा समाज कल्याण परिषदको स्वीकृति आवश्यक पर्ने, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, स्थानीय तह, जिल्ला समन्वय अधिकारी, विषय विज्ञ र भारतीय दूतावास रहेको आयोजना अनुगमन समिति रहने। म फेरि दोहोऱ्याउन चाहन्छु, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, स्थानीय तह, जिल्ला समन्वय अधिकारी, विषय विज्ञ र भारतीय दूतावास को प्रतिनिधि रहेको आयोजना अनुगमन समिति रहने। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय आयोजनाको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय र भारतीय राजदूतावासका प्रतिनिधि रहेको संयन्त्रले आयोजनाको द्विमासिक प्रगति प्रतिवेदन समीक्षा गर्ने। यही नै विधि नभए तापनि नेपाललाई सहयोग उपलब्ध गराउने र अन्य मुलुकले समेत यस्ता आयोजनाहरू आफै सञ्चालन गर्ने गरेको कुरातिर पनि हामी सबैको ध्यान जान जरुरी छ। त्यस्ता केही उदाहरण म यो सम्मानित समिति समक्ष प्रस्तुत गर्न चाहन्छु। जापान करिब 60 वर्ष अघि भएको सम्झौता अनुसार गैर सरकारी संस्था मार्फत आयोजना सञ्चालन गर्ने गरेको र कतिपय आयोजनाहरू UN एजेन्सी मार्फत पनि सञ्चालन हुँदै आएका छन्। चीन नेपाल सरकारलाई उपलब्ध गराएका सबै सहयोग अन्तर्गतको आयोजनामा ठेकेदार एवं परामर्शदाता छनौटदेखि आयोजना कार्यान्वयन समेत आफ्नै संयन्त्र मार्फत चीनले गर्ने गरेकै छ। एकका रहनु जरुरी छ हामी सबैलाई। अमेरिका आफैले इम्प्लिमेन्टेसन पार्टनर छनौट गरी आयोजना सञ्चालन गर्ने गरेको। बेलायत धेरै सहयोग अन्तर्राष्ट्रिय परामर्शदाता मार्फत परिचालन गर्ने गरेको। अस्ट्रेलिया आफ्नै NGO मार्फत आयोजना सञ्चालन गर्ने गरेको। नेपालमा विभिन्न देशले लगानी गरेर यो विद्युत विकास गर्ने स्वतन्त्रता सबैलाई छ, भारतलाई पनि छ, अरूलाई पनि छ र हामीले जताबाट उत्पादन भएको भए पनि 10,000 मेगावाट 10 वर्षमा भन्ने मात्रै कुरा गरिएको छ। यद्यपि भारत सरकारको कन्सर्न के छ भने चीन सरकारले प्रत्यक्ष लगानी गरेका आयोजनाको चाहिँ लिनेमा उहाँहरूको रिजर्भेसन छ। मलाई लाग्छ यो कुरा हामीलाई अहिलेको कुरा होइन, यो अलि पहिलेदेखि नै यो कुरा भइराखेको छ र यस बारेमा पनि हामी संवाद गर्दैछौँ। चिनिया ठेकेदार कम्पनीहरूले उत्पादन गरेको चाहिँ विद्युतलाई चाहिँ चीनको भनिदिनु भएन। ग्लोबल टेन्डरबाट आउँछ भने त्यो ग्लोबल टेन्डरबाट आउने चिनिया कम्पनी होस् या कुनै पनि देशको कम्पनी होस्, अमेरिका, युरोप कतैको पनि, त्यसलाई चाहिँ भारतले सहज लिइदिनुपर्छ भनेर संवाद चलिरहेको छ र म आशा गर्छु कि केही समयपछि यो समस्या पनि सकारात्मक ढङ्गले समाधान हुन्छ भन्ने मेरो आशा र भरोसा छ। अर्को नानो सेटेलाइट प्रक्षेपण सम्बन्धी सम्झौता। नेपालका विद्यार्थीहरूले बनाएको नानो सेटेलाइट यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा पनि हो। त्यो नानो सेटेलाइट भारतीय न्यू स्पेस इन्डिया लिमिटेडले आफ्नै खर्चमा प्रक्षेपण गर्ने भन्ने सहमति भएको छ। यो हामी सबै नेपालीको निम्ति र अलिकति वैज्ञानिक ढङ्गले सोच्ने क्रिएटिभ नेपाली विद्यार्थीहरूको निम्ति यो निकै खुसीको कुरा हो। उनीहरूले आफ्नै खर्चले न्यू स्पेस इन्डिया लिमिटेडले प्रक्षेपण गर्ने भन्ने सहमति भएको छ। त्यसको साथै रिन्युएबल इनर्जीको बारेमा पनि
चाहिँ हामीले एउटा सकारात्मक वातावरणमा अगाडि बढ्ने सहमति भएको छ। यसरी मान्य सभापतिज्यू र मान्य सदस्यहरू, यहाँ हामीले चाहे मेरो भारत भ्रमणको बेलामा होस्, नेपालको राष्ट्रिय हित, नेपाली जनताको बृहत्तर हित र हाम्रो आर्थिक विकासको आकांक्षालाई सम्बोधन गर्ने बाहेक कुनै पनि कन्फ्युजन नहोस् भन्ने कुरामा सरकार पुरै सतर्क थियो छ। अहिले भारतीय विदेश मन्त्री आउँदा पनि नेपालको राष्ट्रिय हितसँग म यति कुरा त यो सम्मानित समितिको अगाडि भन्न आवश्यक ठान्दछु, कतिपय विषयमा अलि टफ डिस्कसन नभएको होइन। चाहे त्यो सन् 1950 को सन्धिसँग सम्बन्धित कुरा होस्, चाहे त्यो बाउन्ड्री इस्युसँग सम्बन्धित कुरा होस्, हामीले आफ्नो पोजिसनलाई, हाम्रो आफ्नो विगतदेखिको पोजिसनलाई दह्रोसँग स्थापित अहिले पनि गरिएको छ। त्यसकारण मान्य सदस्यहरूलाई यो विषयमा स्पष्ट भएर अब यी चाहिँ सहमति कार्यान्वयनमा सहयोग पुर्याउन हामी सबैले आफ्नो ठाउँबाट योगदान गर्नु नै नेपाल राष्ट्र र नेपाली जनताको हितमा छ भनेर म भन्न चाहन्छु। उहाँले नेपाल विद्युत प्राधिकरण र भारतको एनटिपिसी संस्थासँग एक आपसमा क्षमता विकासका कार्य गर्ने र तालिम लगायत कार्यक्रम सञ्चालन गर्ने गरी सम्झौता भएको जानकारी दिनुभयो। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिले विभिन्न मितिमा भएका सन्धि सम्झौताको विवरण उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले नेपाल सरकार पक्ष भई विभिन्न मुलुकहरू वा अन्तर सरकारी सङ्घ सङ्गठनहरूसँग भएका सन्धि सम्झौताहरू संसदले अनुमोदन गरेका र अनुमोदन गर्न बाँकी रहेका समेत खुलेको विवरण समितिमा उपलब्ध गराउन निर्देशन दिएको सभापति विमला सुवेदीले जानकारी दिनुभयो। त्यस्तै बैठकले भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा भएका सहमति सम्झौताहरूको पूर्ण विवरण 7 दिनभित्र समितिमा उपलब्ध गराउन पनि निर्देशन दिएको उहाँले बताउनुभयो। भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा नेपाल सरकार र भारत सरकार बीच भएको सम्झौताका विषयहरू समिति समक्ष जानकारी गराउनु भएकोमा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूप्रति हार्दिक आभार प्रकट गर्ने, भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा नेपाल सरकार र भारत सरकार बीच भएको सम्झौताको पूर्ण रूप यस समिति सचिवालयमा 7 दिनभित्र उपलब्ध गराउन सम्बन्धित निकायलाई निर्देशन दिने, नेपाल सरकार पक्ष भई विभिन्न मुलुकहरू वा अन्तर सरकारी सङ्घ सङ्गठनहरूसँग भएका सन्धि सम्झौता भएका मिति र सम्झौताको अवस्था, संसदले अनुमोदन गरेका र अनुमोदन गर्न बाँकी रहेका समेत खुलेको विवरण यस समिति सचिवालयमा 10 दिनभित्र उपलब्ध गराउन कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई निर्देशन दिने। बैठकमा समिति सदस्यहरूले नेपालको आवश्यकताका आधारमा मात्रै मित्र राष्ट्रबाट सहयोग लिनुपर्ने धारणा राखेका थिए। समिति सदस्य जीवन परियारले नेपालको आवश्यकता र प्राथमिकताका आधारमा सहयोग लिने र खर्च गर्ने परिपाटी सिर्जना गर्नुपर्ने बताउनुभयो। उहाँले समितिको क्षेत्राधिकार अन्तर्राष्ट्रिय सन्धि सम्झौता रहेकाले यस विषयमा समितिमा नै छलफल हुनुपर्ने धारणा राख्नु भएको थियो। यो 3बाट चाहिँ 2008मा अगस्त 6मा भएको सम्झौताबाट 5 करोडमा पुग्यो र अहिले चाहिँ पुस 19 गते भएको सम्झौताले चाहिँ 20 करोड पुगेको छ। र यो आयोजनाहरू पनि विगतमा के थियो भने 3 करोड र 5 करोड हुँदा सम्बन्धित स्थानीय तहले 20% लगानी गर्नु पर्थ्यो। अहिले आएर चाहिँ गाउँपालिकामा 5% र नगरपालिकाबाट 10% चाहिँ यो काउन्टर पार्ट फन्ड भनेर चाहिँ गर्ने व्यवस्था गरेको छ अहिले। त्यस कारणले गर्दा अब यो एउटा कुरा के हो भने अघि पनि कुरा उठेको छ र कतिपय यो अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई के पनि परेको छ भने हाम्रो समिति भनेको त अर्थ समिति र तपाईको चाहिँ अर्थ मन्त्रालयलाई पर्ने, अब यो अर्थ समिति हाम्रोतिर हो भन्ने पर्ने, हाम्रो यो चाहिँ परराष्ट्र मन्त्रालयलाई के पर्ने भने अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति मात्रै हाम्रो समिति हो भन्ने पर्यो भने यो हाम्रो समितिको कुरा औचित्य रहँदैन। त्यसकारण सभापतिज्यूसँग मेरो आग्रह के हो भने हाम्रो यो समितिको क्षेत्राधिकार भनेको चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौता
को मुख्य समिति भनेको हाम्रो समिति हो। एउटा कुरा म परराष्ट्र मन्त्रालयको पनि सभापति मार्फत ध्यान गर्न चाहन्छु, अन्तर्राष्ट्रिय सन्धि सम्झौता सम्बन्धी जति पनि विषयहरू हुन्छन् पार्लियामेन्टको समिति भनेको चाहिँ यही समिति हो, सरोकारवाला समिति भनेको। त्यस कारणले पनि के हो त भने सभापतिज्यू, हामीले चाहिँ कुनै पनि सन्धि सम्झौताका बारेमा हाम्रो यो समितिले सम्बन्धित सरकारवालाहरूलाई सँग छलफल गर्ने, अन्तर्क्रियाहरू गर्ने र समिति मार्फत चाहिँ हामीले चाहिँ आम जनतालाई चाहिँ हामीले सुसूचित गर्ने, त्यो पनि हाम्रो समितिको क्षेत्राधिकारभित्र पर्ने कुरा म निवेदन गर्न चाहन्छु। र त्यस कारणले गर्दा यो सम्झौताका बारेमा दीर्घकालीन रूपमा विगतमा राम्रो भयो, राम्रो भएन, त्यसको बारेमा पनि हामीले यसको अध्ययन गर्न जरुरी छ। उदाहरणको लागि म भन्न चाहन्छु, आउन त यसका हाम्रो अनुगमन निकाय पनि हामी बनाउँछौँ, सबै संयन्त्र हाम्रा छन्, तर यसको इम्प्लिमेन्टेसनको पार्ट के छ त? उयो हामीले पनि के भने हामी सांसद छौँ, हाम्रै अब अर्थ मन्त्रालयबाट पाउने बजेट, सम्बन्धित मन्त्रालयबाट पाउने बजेट आफ्नै पार्टीको सरकार हुन्छ, तर पनि हामीले सम्बन्धित मन्त्रालयबाट भने जस्तो बजेट पाउन सक्दैनौँ। कुनै पनि निर्वाचन क्षेत्रमा खाली भएका पनि छन्। त्यस कारणले अझ अब विदेशबाट आउने जुन डोनेसन हो अथवा आयोजनाहरू हो, त्यो पनि पहुँच वालाले मात्रै पाउने, यसको पनि कुनै नियमन नहुने। यो ढङ्गले गयो भने त हामीले खोजेको जस्तो विकास त हुँदैन होला। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतसँग हालै भएको सहमतिका बारेमा जानकारी गराउनु भएको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले मङ्गलबार पक्राउ परेका रामबहादुर बमजनलाई सार्वजनिक गरेको छ। ब्युरोले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बमजनलाई सार्वजनिक गरेको हो। यौन दुराचार लगायतका मुद्दामा फरार रहेका बमजनलाई सिआइबीले बुढा नीलकण्ठ स्थित उनकै घरबाट पक्राउ गरेको थियो। सिआइबीले उनको घरबाट 3 करोडभन्दा बढी रकम बरामद गरेको छ। त्यस्तै विभिन्न देशका 30 लाखभन्दा बढी मुद्रा समेत बरामद गरिएको सिआइबीका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्यले जानकारी दिनुभयो। निजको साथबाट 14 थान मोबाइल, 4 थान ल्यापटप र ट्याब, 20 वटा पेनड्राइभ, रेकर्डर, मेमोरी कार्ड लगायतका विद्युतीय सामग्री बरामद गरेको उहाँले बताउनुभयो। उहाँले 4 तला माथिबाट हाम फालेर भाग्न खोजेका बेला बमजनलाई काठमाडौँको बुढा नीलकण्ठ स्थित घरबाट पक्राउ गरिएको जानकारी दिनुभयो। लामो अनुसन्धान र प्रयासपछि केन्द्रीय अनुसन्धान ब्युरोद्वारा रामबहादुर बमजन भनिने रामलाल बमजनलाई हिजो बेलुकी हात्तीगौडाबाट पक्राउ गर्न सफल भएका छौँ। विशेष गरेर 2076 सालमा सर्लाहीमा एकजना नाबालिगमाथि बाल यौन दुराचार बलात्कारको केसमा निज रामबहादुर बमजनको खोजी भइरहेको अवस्था थियो र यसै सन्दर्भमा विभिन्न अन्य जिल्लाहरूमा पनि थप मानिसहरू हराइरहेको भन्ने सूचना पनि त्यो समयमा प्रहरीसम्म आएको थियो र यसै सन्दर्भमा निज रामबहादुर बमजनको खोजी केन्द्रीय अनुसन्धान ब्युरोले लामो समय गरिरहेको अवस्था हो र यसै पक्राउको सम्बन्धमा हिजो रामबहादुर बमजनलाई पक्राउ गर्दाखेरि निजको निवासबाट ठुलो सङ्ख्यामा नेपाली तथा विदेशी रुपियाँ समेत बरामद गरेको छ र बरामद नेपाली रुपियाँमा टोटल 3,03,75,500 रुपियाँ र विभिन्न 70 देशका मुद्दाहरूको नेपाली रुपियाँमा कन्भर्ट गर्दाखेरि 30,92,406 रुपियाँ बरामद भएको थियो र यो बरामद ती नगदको साथसाथै अन्य थुप्रै सामानहरू बरामद भएका छन्, जसमा चाहिँ मोबाइल 14 थान, त्यसपछि विभिन्न किसिमका पेन ड्राइभहरू 20 थान, त्यसपछि आइप्याड 5 थान लगायतका र अन्य थप कुराहरूमा निजको साथमा चाहिँ 2 वटा गाडीहरू र 4 वटा मोटरसाइकलहरू पनि सँगै भएको हामीले सूचना प्राप्त गरेका छौँ र थप सामानहरू बरामद गर्नेहरू काम पनि भइरहेको छ र यसै सन्दर्भमा अन्य थप व्यक्तिहरू चाहिँ उसबाट
आश्रमबाट हराइरहेको भन्ने सूचनाहरू विभिन्न ठाउँमा छन् र खोजी पाओस् भन्ने उजुरीहरू विभिन्न ठाउँहरूमा भएको छ, जसमध्येमा चुम्बो भने चिनीमाया तामाङ, डौलो भने फुलमाया रुम्बा, सञ्चलाल वाइबा र सोरज कुमार आले यी 4 जनाहरू मिसिङ छन् र त्यसको सम्बन्धमा पनि थप अनुसन्धानहरू भइरहेको छ। र टोटल विदेशी जुन रकमहरू छ त्यसमा चाहिँ अमेरिकन डलर छ, अस्ट्रेलियन डलर, युरो, चाइनिज युआन लगायतका विभिन्न 17 देशकाहरू मुद्दाहरू छन् भनेदेखि मोटरसाइकल, बिलबुक, टोयोटा हाइलक्सको गाडी, मेमोरी कार्डहरू छन्। त्यस्तै गरेर टोयोटा गाडीहरूमा चाहिँ तुलाराम तामाङको रहेको टोयोटा फर्चुनर गाडी निजले प्रयोग गर्ने, त्यस्तै तत्काल ल्यान्ड क्रुजर जेटएक्स गाडी जुन चाहिँ पण्डित महर्जनको नाममा करिब 3 करोड रुपियाँ नगद भुक्तान गरेर 5 करोड रुपियाँमा बुक भएर उसले युज गरेको भनिन्छ। त्यस्तै 4वटा बाइकहरू पनि उसको नाममा रहेको छ। यति भन्दै अहिले तत्काललाई निजको अहिलेको मुद्दा सर्लाहीमा चलिरहेको अवस्थामा निजलाई थप कारबाहीको लागि सर्लाही जिल्ला अदालतमा पेश गर्ने उद्देश्यका साथ यहाँबाट त्यहाँ त्यसतर्फ पठाइनेछ र बाँकी थप अनुसन्धानका कार्यहरू र हराएको सम्बन्ध र अन्य अपराधसँग सम्बन्धित र यसका प्राप्त भएका नगद तथा विदेशी मुद्राको लागि छुट्टै अनुसन्धान तथा कारबाहीको प्रक्रियाहरू केन्द्रीय अनुसन्धान ब्युरोबाट बढाइने समेत यहाँहरूमा जानकारी गराउन चाहन्छु। विक्रम सम्वत 2071 साउनदेखि बाराको हलखोरियामा रामबहादुर बन्जनको आश्रममा आनीको रूपमा रहेकी 22 वर्षीय महिलाको जाहेरीका आधारमा सर्लाही जिल्ला अदालतबाट 2076 माघ 23 गते प्रहरीलाई पक्राउ अनुमति प्राप्त भएको थियो। हिमाली जिल्ला मुहुका सबैजसो बस्तीहरूमा यति बेला अत्यधिक चिसो बढेपछि सर्वसाधारणहरूको दैनिकी असहज र कष्टकर बन्न पुगेको छ। पुसको मध्यबाट बढेको अत्यधिक चिसोले स्थानीयवासीलाई यति बेला घाम र आगो बिना टिक्नै मुस्किल भएको छ। केही दिन यता सदरमुकाम गमगढीको तापक्रम घटेर -3 देखि 4 को हाराहारीमा पुगेको छ। अत्यधिक चिसो बढेपछि यहाँका मानिसहरू आफ्नो रोजीरोटी छोडेर पनि कोही पारिलो घामको खोजीमा हुन्छन् त कोही आगोको वरिपरि बसेर शरीरलाई न्यानो पार्न हर प्रयास गरिरहेका देखिन्छन्। विशेष गरेर यति बेला यहाँका मानिसहरू चिसोमा आगो ताप्नका लागि दाउराको जोहो गर्न व्यस्त हुने गरेको पाइन्छ। पानीका स्रोतहरूमा बरफ जमेर छुन नसकिने बनेका छन् भने भाँडाहरूमा राखेको पानी समेत जमेर प्रयोग गर्न कठिन हुने गरेको छ। चिसो बढे पनि यसपटक हिमपात र वर्षा नहुँदा हिउँ जम्ने हिमाल समेत नाङ्गा र उजाड देखिएका छन्। पुस जान 1 हप्ता मात्र बाँकी रहँदा पनि वर्षा र हिमपात हुने सम्भावना समेत नदेखिँदा किसानहरू समेत चिन्तित देखिएका छन्। चिसोले गर्दा असरै पारेको छ। आगो नबारिकन तातो लाग्दैन, शरीर तापिँदैन, अनि घाम लाग्दैन, अनि रुगाखोकीले पनि धेरै च्यापिया छ। अलि वर्षिदिएको भए तापक्रम बढ्थ्यो, घाम जलल्ला तातो बढ्दै जान्थ्यो, तँमा हामीलाई सुविस्ता हुन्थ्यो। मालिनाले पनि सुक्खा भयो, मान्छेलाई पनि सुक्खा भयो, खोकी लागिरहेको छ, चिसो भइराखेको छ। वर्षा र हिमपात नहुँदा जताततै धुलोका कारण मानिसहरूलाई रुगाखोकीको सङ्क्रमण समेत बढ्न सक्ने देखिन्छ। चिसोकै कारण गमगढी स्थित सरकारी कार्यालयहरूमा सेवाग्राहीको चाप हत्तै घटेको छ भने विद्यालयहरूमा विद्यार्थीको उपस्थिति समेत न्यून हुने गरेको छ। चिसो हत्तै बढेपछि सर्वसाधारणहरूलाई पारिलो घाम र आगोको खोजीमै समय बित्ने भएकाले दैनिक जेलादारी गरेर जीविकोपार्जन गर्ने मजदुरहरूको रोजीरोटी समेत बन्द हुने अवस्थामा पुगेको देखिन्छ। कविराज कार्की, सरोकार टेलिभिजन, मुगु। एकीकृत समाजवादीको अध्यक्ष माधव कुमार नेपालले आगामी राष्ट्रिय सभाको निर्वाचनमा एमाले आफ्नो पार्टीलाई शून्यमा छाड्ने प्रयास गरेको बताउनु भएको छ। एकीकृत समाजवादी विद्यार्थी विशेष जिल्ला कमिटीले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले राष्ट्रिय सभाको निर्वाचनमा समाजवादीलाई पाखा लगाएर सिटको बाँडफाँड गर्ने प्रयास केपी ओलीले गरेको बताउनु भएको हो। प्रचण्डसँग फेटेर ओलीले एमालेलाई 6 सिट मागेको उहाँले बताउनु भयो। उहाँले एमालेको मते अझै नसुध्रिएको भन्दै कम्युनिस्टहरू मिल्नु मात्रै भनेर नहुने तर्क गर्नुभयो। अध्यक्ष नेपालले अर्थतन्त्र सुधार लगायतका समस्या समाधान गर्दै मुलुकलाई अघि बढाउन प्रधानमन्त्रीलाई आवश्यक सुझाव दिएको बताउनु भयो। उहाँले काम गर्ने मुख्य भूमिका रहेकाले प्रधानमन्त्रीले सुझावका आधारमा सुधारका काम गर्न सक्नुपर्ने धारणा राख्नुभयो। राष्ट्रिय सभाको चुनावको बेलामा अहिले पनि फेरि प्रचण्ड कहाँ गएर के भन्यो भने हामीलाई 6 सिट दिनुहोस्, काङ्ग्रेसलाई 9 सिट दिनुहोस्, तपाईँ 5 सिट लिनुहोस्,
एकै समाजवादीलाई 0 सिट दिनुहोस्, हामीलाई 0 सिट दिने रे भनेपछि अझै पनि उनको मती सप्रिएको चाहिँ। त्यसो हुनाले सबै कम्युनिस्ट मिलुन् भन्ने चाहना राखेर मात्रै हुँदैन, मती पनि सप्रिएको हुनु पर्यो। मात्र सरकारको कामको बारेमा अनेकौँ खालका गुनासाहरू पनि आइरहेका छन्। हामीले पटक पटक सरकारका प्रधानमन्त्रीलाई भनिरहेका छौँ र उहाँलाई ज्ञापन पत्र पनि बुझाएका छौँ। देशको अर्थतन्त्रको समस्यालाई कसरी समाधान गर्ने भनेर हामीले ज्ञापन पत्र बुझाएका छौँ, ध्यान आकर्षण पत्र बुझाएका छौँ, अनि मिटिङ बोलाउन लगाएका छौँ। हामीले आफ्नो विचार राखेका छौँ, कसरी नेपालको अर्थतन्त्रलाई अघि बढाएर लिएर जाने, सङ्कटको समाधान कसरी गर्ने, विदेश जानेहरूको ताँतीलाई कसरी रोक्ने, देशभित्रै उत्पादनमा जोड कसरी दिने, रोजगारी कसरी प्रवर्धन गर्ने। यसको निम्ति हामीले कृषिको विकासको बारेमा, जलविद्युतको विकासको बारेमा, पर्यटनको विकासको बारेमा, अनि उद्योग धन्दा कल कारखानाको विकासको बारेमा, शिक्षा क्षेत्रको विकासको बारेमा, स्वास्थ्य क्षेत्रको विकासको बारेमा, अनि हामीले कसरी भ्रष्टाचारलाई रोक्ने हो, कसरी सुशासनको प्रत्याभूति दिने हो, कसरी अध्ययन र अनुसन्धानमा जोड दिने हो, यावत कुराको बारेमा हामीले आफ्नो कुराहरू राखेका छौँ। र अहिले पनि भनिरहेका छौँ कि आउनुहोस् बसेर छलफल गरौँ, छलफल गरेर देशलाई नयाँ बाटोमा अघि बढाएर लिएर जाउँ। त्यसका निम्ति हामी पनि गठबन्धनमा भएको हुनाले हाम्रो पनि त्यहाँ भूमिका छ, हामीले पनि त्यहाँ आफ्नो आवाज उठाइरहेका छौँ। अवश्य पनि गर्ने मूल ठाउँ भनेको प्रधानमन्त्रीको कुर्सी नै हो, त्यसले नै मुखी मुखी भूमिका खेल्नुपर्छ। मूल ठाउँले वास्ता गरेन भने अरूले कराएर मात्र केही हुँदैन। यस अर्थमा पनि हामीले बुझिरहेका छौँ कि वास्तवमा प्रधानमन्त्रीको भूमिका महत्त्वपूर्ण भएको हुनाले उहाँले समय दिनुपर्छ र हामीले यसमा दबाब पनि दिइरहेका छौँ। यी सबै कुराहरूको सन्दर्भमा तपाईँहरूले बुझ्नु पर्यो कि देशको राजनीतिमा अरू विकल्प छैन। अर्को विकल्प नभएको हुनाले हामीले त्यतिकै भौतारिने कुराको कुनै अर्थ छैन। त्यस हुनाले सबभन्दा बेटर विकल्प, तुलनात्मक रूपमा राम्रो विकल्प, यसलाई हामीले हेर्नुपर्छ। उहाँले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर अघि बढ्ने भन्दै यसप्रतिको आघात स्वीकार्य नहुने बताउनुभयो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले पौष्टिक तत्त्व स्तरोन्नति गरिएको चामलको उत्पादन तथा बिक्री वितरण सुरु गरेको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले उत्पादन तथा बिक्री वितरण कार्यको शुभारम्भ गर्नुभएको हो। सो अवसरमा मन्त्री रिजालले सबै प्रकारका कुपोषणलाई न्यूनीकरण गर्दै सन् 2030मा दिगो विकास लक्ष्य प्राप्ति गर्ने सरकारको प्रतिबद्धतालाई पूरा गर्न पौष्टिक तत्त्व स्तरोन्नति गरिएको चामलले मद्दत पुग्ने बताउनुभयो। पौष्टिक तत्त्वको कमीका कारण हुने कुपोषणलाई अन्त्य गर्न सूक्ष्म पोषक तत्त्व लाभदायी हुने उहाँले बताउनुभयो। मन्त्री रिजालले अधिकांश जनसङ्ख्याले प्रयोग गर्ने चामलको स्तरोन्नति गर्दा पोषण अवस्थामा सुधारका लागि मद्दत पुग्ने जिकिर गर्नुभयो। स्वस्थ र उत्पादनशील मानव पुँजीको विकास गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। साथै नेपालको संविधानले मौलिक हकका रूपमा व्यवस्था गरेका खाद्य सम्बन्धी हक, स्वास्थ्य सम्बन्धी हक तथा 15 पञ्चवर्षीय योजना राष्ट्रिय स्वास्थ्य नीति 2076, कृषि विकास रणनीति 2072-92, राष्ट्रिय पोषण रणनीति 2077 लगायतका नीतिगत दस्तावेजमा खाद्य पदार्थमा पौष्टिक तत्त्व स्तरोन्नति गर्ने तथा स्थानीय रैथाने खानेकुराको प्रवर्धन गर्ने विषयलाई प्राथमिकताका साथ समेटेको छ। सूक्ष्म पोषक तत्त्वको कमीका कारण हुने कुपोषणको कमीलाई दिगो रूपमा समाधान गर्न स्थानीय स्तरमा पाइने खानेकुराको खाद्य विविधीकरण तथा पौष्टिक तत्त्व स्तरोन्नति गरिएको खाद्य पदार्थको उपभोग सबैभन्दा उत्तम विकल्प रहेको विभिन्न मुलुकको तथ्याङ्कहरूले देखाएका छन्। चामलमा सूक्ष्म पोषक तत्त्व स्तरोन्नति गर्नु सबैभन्दा प्रभावकारी तथा आर्थिक दृष्टिले समेत लाभदायी हुन्छ। छिमेकी मुलुक भारतमा सरकारले सहुलियतमा बिक्री वितरण गर्ने चामलमा अनिवार्य पौष्टिक तत्त्व स्तरोन्नति गर्ने कार्य विगत केही वर्षदेखि सफल रूपमा सञ्चालन भइरहेको छ। नेपालमा पनि अधिकांश जनसङ्ख्याले उपभोग गर्ने चामलमा पौष्टिक तत्त्व स्तरोन्नति गर्दा पोषण अवस्थामा सुधार ल्याउन तथा स्थानीय उत्पादनको प्रवर्धन मार्फत कुल ग्राहक उत्पादन वृद्धि भई समग्र अर्थतन्त्रमा समेत टेवा पुग्नेछ। पौष्टिक तत्त्व स्तरोन्नति गरिएका चामल तथा खाद्य सुरक्षा र कुपोषणको दर उच्च रहेको क्षेत्रबाट
बिक्री वितरणको सुरुवात गर्न सन् 2019मा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, खाद्य व्यवसाय तथा व्यापार कम्पनी लिमिटेड र राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रमबीच सम्झौतामा हस्ताक्षर भएको थियो। उक्त सम्झौता बमोजिम राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रमको सहयोगमा व्यवसाय तथा व्यापार कम्पनी लिमिटेडको बर्दिया जिल्ला स्थित राजापुर र धनुषा जिल्ला स्थित जनकपुरमा रहेको चामलमा पौष्टिक तत्त्व स्तरोन्नति गर्न आवश्यक पर्ने मेसिनरी तथा अन्य सामग्री जडान गरी परीक्षण उत्पादन समेत सफल भइसकेको छ। प्रथम चरणमा उक्त चामल मिलहरूबाट उत्पादन गरी खाद्य असुरक्षा तथा कुपोषणको दर बढी भएका कर्णाली प्रदेशका मुगु, हुम्ला, जुम्ला, डोल्पा र कालीकोट गरी 5वटा जिल्लाबाट सहुलियत मूल्यमा बिक्री वितरण सुरु गर्ने र क्रमिक रूपमा अन्य जिल्लामा विस्तार गर्दै जाने लक्ष्य लिएको छ। साथै बजारमा पौष्टिक तत्त्व स्तरोन्नति गरिएका चामल नियमित उपलब्धताका लागि निजी क्षेत्रको समेत योगदान रहनेछ भन्ने सरकारले अपेक्षा राखेको छ। पोषणयुक्त खाद्य पदार्थको नियमित आपूर्तिका लागि सरकार सदैव प्रतिबद्ध र क्रियाशील छ। खाद्य व्यवसाय तथा व्यापार कम्पनी लिमिटेड मार्फत पौष्टिक तत्त्व स्तरोन्नति गरिएको चामल नियमित आपूर्तिको सुनिश्चित गरी यस कार्यक्रमलाई अन्य जिल्लामा समेत विस्तार गर्न आवश्यक प्रबन्ध मिलाउँदै लगिनेछ। चामल सम्बन्धी मापदण्ड तयार गर्ने र खाद्य स्वच्छता तथा गुणस्तरको नियमन खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गर्ने भएको छ। नेपाल रेड क्रस सोसाइटीले सङ्घीय संरचना अनुसार संस्थालाई अघि बढाउन विधान संशोधन गर्ने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै रेड क्रस सोसाइटीले संस्थाको साङ्गठनिक तहमा पालिका तहलाई पनि समेट्ने उद्देश्यका साथ विधान संशोधन गर्न लागेको जनाएको हो। रेड क्रस सोसाइटीका अध्यक्ष प्राध्यापक सुदर्शन प्रसाद नेपालले नयाँ निर्वाचन कमिटीले देशको संरचनात्मक व्यवस्था अनुरूप अघि बढ्न खोजिएको जानकारी दिनुभयो। 2 वर्ष कार्यकाल विधान व्यवस्था नभएकाले त्यसलाई पनि संशोधन गरिने उहाँले बताउनुभयो। उहाँले रेड क्रसको कानुन निर्माण गर्ने प्रमुख दायित्व सरकारको भएको बताउँदै सो कानुन बनाउनका लागि नेपाल रेड क्रसले सरकारलाई सहयोग र सहजीकरण गरिरहेको जिकिर गर्नुभयो। 2 वर्षीय प्राथमिकताका विषयहरू निर्धारण गरी अघि बढिरहेको सन्दर्भमा पहिलो प्राथमिकताका रूपमा रहेको संस्था दर्ता नवीकरण गर्न सफल भएको उहाँले बताउनुभयो। उहाँले अब रेड क्रसभित्रको कुनै विवादको औचित्य नरहेको पनि धारणा राख्नुभयो। कानुनको सन्दर्भमा पनि अहिले हाम्रो जुन निर्वाचन भए पश्चात नेपाल सरकारको जुन अघि नै उपमहामन्त्रीज्यूले पनि कुरा राखिसक्नुभयो कि ल अफ द ल्यान्ड भनेर भन्छौँ होइन, हामी अक्जिलरी टु द गभर्मेन्ट भनेर भन्छौँ। देशको संरचना र संहिता जुन किसिमको एउटा व्यवस्था छ, देशको संरचना अनुरूपको व्यवस्थापनमा हामी अगाडि बढ्नुपर्ने अवश्य पनि हुन्छ र हामी त्यो पछिन्नमा अगाडि बढेका छौँ। र एउटा कुरा चाहिँ नि भन्नुपर्छ, अब यहाँहरूले जिज्ञासा राखेपछि हाम्रो नेपाल रेड क्रस सोसाइटीको केन्द्र, प्रदेश, जिल्ला र पालिका 4वटा तहमा हाम्रा चाहिँ नि इकाइहरू छन् र जुनियर युवाहरू बाहेक भने अब हामीले पालिका तहको कुरा पनि नयाँ विधान संशोधनमा ल्याउने प्रयासमा छौँ। नयाँ कुरा अघि एकजना मित्रले सोध्नुभएको थियो, नयाँ कुरा के हो भन्दाखेरि पालिका तहसम्म पनि हामी जानुपर्छ र त्यो पालिका तहसम्म जानको लागि अहिलेको विधान जुन 2 वर्ष कार्यकालको निमित्त हामीलाई निर्वाचित गरिएको छ त्यो विधानमा त्यो कुरा उल्लेख छैन। विधान विपरीत हामी जान सक्दैनौँ। विधानलाई त्यसै कारण परिमार्जन गर्नुपर्छ, त्यसलाई व्यवस्थित गर्नुपर्छ, संशोधन गर्नुपर्छ भन्ने दिशातर्फ हामी उन्मुख छौँ र विधानको कार्यतालिका यहाँहरूले अघि प्रतिवेदनमा सुनिसक्नुभयो र उपमहामन्त्रीले पनि त्यो कुरालाई झल्काइसक्नु भएको छ। भने त्यो विधानमा आउने विधानमा त्यो कुरालाई हामीले इन्कर्पोरेट गरेर समावेशी, जुनियर, महिलादेखि लिएर म्यानेजमेन्ट गभर्मेन्टका कुराहरूदेखि लिएर धेरै कुराहरूमा हामीले परिमार्जन गर्नुपर्नेछ र त्यो कुरा हामी गर्न अग्रसर हुँदैछौँ र फागुन मसान्तसम्ममा सायद सम्भवतः हाम्रो वर्क प्लान पनि सुनिसक्नुभयो यहाँहरूले, 2 इयर्स वर्क प्लान। त्यो वर्क प्लानबाट पनि धेरै कुराहरू निर्योल हुन्छ भन्ने मलाई लाग्छ र अहिले कानुनकै सन्दर्भमा कुरा गर्ने भने कानुन हाम्रो हातको कुरा होइन। यसकारण चाहिँ त्यो विवाद अब केही होइन। विवाद एउटा गर्नको लागि हुन्छ, एउटा साँच्चै नै हुन्छ। यो गर्नको लागि मात्रै हो भन्ने लाग्छ मलाई, यो कुनै साँच्चै होइन। यसै कारणले सबैले सबै कुरा बुझ्नुपर्छ, भन्नुपर्छ, त्यो भन्नलाई क्षमता पनि राख्नुपर्छ। जसरी हामी परिवर्तनका कुरा गर्छौँ भने चेन्ज स्टार्ट फ्रम योर सेल्फ,
चेन्ज आफैबाट सुरु हुन्छ, हामीभित्रैबाट सुरु हुन्छ भन्ने कुरामा हामीले विश्वास गर्नुपर्छ भन्ने मलाई लाग्छ। रेडक्रसले बझाङ जिल्लाको चैनपुरलाई केन्द्रबिन्दु बनाइ गएको भूकम्पबाट प्रभावित 5000 परिवारलाई राहत वितरण, 250 परिवारका लागि अस्थायी आवास निर्माणमा सहयोग र 600 परिवारलाई बहुउद्देश्यीय नगद सहायता प्रदान गरिएको जनाएको छ। त्यस्तै जाजरकोटको रामीडाँडालाई केन्द्रबिन्दु बनाइ गएको भूकम्प प्रतिकार्य स्वरूप 5000 परिवारलाई राहत वितरण, 600 परिवारलाई अस्थायी आवास निर्माणका लागि नगद सहयोग, 4000 परिवारलाई बहुउद्देश्यीय नगद सहायता प्रदान गरिएको जानकारी दिएको छ। मोरङ कटहरी सडक खण्डको हुलाकी सडकको निर्माण कार्य रोकिएको लामो समयपछि कटहरीको सिङ्गिया खोलादेखि लोहन्द्रा खोलासम्म निर्माण कार्य सुरु भएको छ। हुलाकी राजमार्गको अन्य क्षेत्रमा निर्माण कार्य भइरहँदा यो सडक खण्डको ठेकेदारले भने काम नगरेर अलपत्र पारेको थियो। तर अब भने समयमा निर्माण कार्य सम्पन्न हुने कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरीले बताए। तोकिएको समयमा काम सम्पन्न नगरेपछि म्याद थप गरिएकोमा श्रेष्ठ कन्स्ट्रक्सनले अर्को ठेकेदारबाट काम गराइरहेको अध्यक्ष चौधरीले बताए। उनले आगामी वैशाखसम्ममा काम सम्पन्न गर्ने ठेकेदार कम्पनीले जनाएको बताएका छन्। अहिले क्लियर गर्न नसकेको भन्ने कुरा होइन र अहिलेसम्मको अवस्थामा कटहरी गाउँपालिकाको एरियाभरि जुनसुकै परियोजना आए पनि बाटोको कहीँ अवरोध छैन। कुनै कुनै ठाउँमा चाहिँ अदालतले नै स्टे अर्डर जारी गरेको कारणले त्यो ठाउँमा मात्रै हामीले गरेका छैनौँ। जस्तै कटहरीको 1 नम्बर वार्डमा माझी चौकदेखि उत्तर एकजना वकिल साहबले तुरन्तै मुद्दा दिनुभएको कारणले गर्दाखेरि लगभग 2 कठा 8 कठा जग्गामा चाहिँ हामीले छोडेको। नभए अहिलेसम्मको अवस्थामा कुनै ठाउँमा क्लियर गर्न नसक्ने भन्ने कुरा होइन। तर के हुन्छ भने नापी गर्दै जाँदाखेरि पहिला गरेको कार्यहरू पनि त्यो मापदण्ड विपरीत चाहिँ कुनै कुनै ठाउँमा गरेको देखियो। अब जस्तै हामीले सडकको 20 सेन्टरबाट दुईतिर 15-15 मिटरको दरले लिनुपर्नेमा कुनै कुनै ठाउँमा 14 मिटर मात्रै, कुनै 12 देखिएको कारणले गर्दाखेरि त्यस्तो ठाउँमा मात्रै विवाद भएको र अहिलेसम्मको अवस्थामा त्यस्तो समस्या चाहिँ छैन। र अहिले कन्टिन्यू रूपमा कटहरीको क्षेत्रभित्र सिङ्गिया खोलादेखि नोन्द्रा खोलासम्मको बिचमा त अहिले जुन स्पिडमा काम भइरहेछ, मैले ठेकेदारसँग कुरा गर्दाखेरि उनले चाहिँ के भनेको छन्, वैशाखमा चाहिँ म पिच गर्न तयार हुन्छु, पिच गर्छु वैशाखमा। निर्माण कार्य सुरु भएपछि स्थानीयहरू पनि खुसी भएको बताउँछन्। तर सो सडक निर्माण गर्ने क्रममा भने जग्गा नापी गर्दा एकै किसिमको नापी नहुँदा भने दुःख पाएको बताए। कुनो दुखी नै मगर हाम्रो अर्का त सरकार बचबैत जतै त झोपडी खोपडी उजैर जाए पहिने कह त 14 धुर जमीन देलिए छै, एकदम खुशी से दै छियै बनबै ल एकदम। आ तो पर भी हमरा आर के दुख दे रहल ठीकै मान लिया मैंने। अब फेरि दोहराए रे त म किन फेरि छोड दिए, अब कोरेर दोहराउँछ। आगामी वैशाखसम्ममा काम सक्ने गरी नयाँ ठेकेदारले काम गरिरहेको र अहिले सडक छेउछाउमा नाला बनाउने काम सुरु भएको छ। विगत 3 वर्षमा सो सडक खण्डको करिब 25% मात्र काम सम्पन्न भएको छ। 2076 कार्तिक 24 गते काठमाडौँको श्रेष्ठ कन्स्ट्रक्सन कम्पनीले 3 वर्षमा काम सक्ने गरी सो सडक खण्डको ठेक्का पाएको थियो। 2079 कार्तिक मसान्तसम्ममा नै निर्माण सम्पन्न गर्ने लक्ष्य राखेको सो सडक खण्डको लागत करिब 84 करोड रुपैयाँ रहेको छ। काठमाडौँ जिल्ला अदालतले बलात्कारको आरोपमा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्ष कैद सजाय सुनाएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालको इजलासले लामिछानेलाई 8 वर्ष कैद सजाय तोकेको हो। गौशाला 26 बलात्कार मुद्दामा अदालतले लामिछानेलाई 3 लाख जरिवाना तोकेको छ। यस्तै पीडितलाई जरिवानाको 3 लाख र थप 2 लाख समेत गरी 5 लाख रुपैयाँ क्षतिपूर्ति भराउन पनि अदालतले आदेश दिएको अदालतका सूचना अधिकारी चन्द्रप्रसाद पन्थीले जानकारी दिनुभयो। परिवर्तित नाम गौशाला 26 छ 7980 को जारीले नेपाल सरकारवादी विरुद्ध सन्दीप लामिछाने प्रतिवादी भएको मुद्दामा भएको आदेश म पढेर सुनाउँछु है। परिवर्तित नाम गौशाला 26 छ 1 7980 को उमेर, प्रतिवादी सन्दीप लामिछानेको उमेर, घटना हुँदाको अवस्था, प्रतिवादीको सामाजिक हैसियत, पीडितलाई परेको मानसिक असर समेतलाई विचार गर्दा प्रतिवादी सन्दीप लामिछानेलाई मुलुकी अपराध संहिता 2074 को दफा 219 3 बमोजिम 8 वर्ष कैद र दफा 219 3 ग बमोजिम रु 3 लाख जरिमाना हुने तथा पीडितलाई पुग्न गएको मानसिक असर समेतलाई विचार गरी दफा 228 बमोजिम प्रतिवादीलाई भएको जरिमाना रु 3 लाख
र थप 2 लाख रकम क्षतिपूर्ति बापत प्रतिवादी सन्दीप लामिछानेबाट पीडित गौशाला 26/6/1979 लाई भराइदिने ठहर छ भन्ने फैसला भएको छ। यसअघि पुस 13 गते अदालतले उनलाई बलात्कार मुद्दामा दोषी ठहर गरेको थियो। सन्दीपले पीडितको कमजोर आर्थिक अवस्थाको फाइदा उठाएर बलात्कार गरेको जिल्ला अदालतको ठहर रहेको छ।